महादेवको दर्शन गरिसकेपछि अबको हाम्रो यात्रा रहेको छ सुन्दर स्थान घान्द्रुक। हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। खुल्ला आँखाले हिमाल हेर्न आतुर हामी कति पनि ढिला नगरी हाम्रो यात्रा सुरु गर्यौं। हामी यात्रीहरू भने आँखाले भ्याउने जति एक अर्कालाई बताई हेर्ने गर्थ्यौं। पातलो सडक अनि यात्राको बीचबीचमा देखिने गाउँ साँच्चीकै निकै सुन्दर देखिन्थ्यो। उकालो चढ्दै गर्दा झमक्क पर्दै गरेको साँझ, वरिपरि जङ्गलै जङ्गल अनि कच्ची बाटो र त्यो बाटोलाई पनि ठाउँ ठाउँमा पानीले छितलेको र त्यो पानीलाई हामीले छितल्नु पर्ने पनि थियो। दुई यात्री बोकेको हाम्रो साइन बाइक धेरै नै कच्ची बाटो अनि ठाडै उकालो भएर होला हाम्रो बाइकले धेरै नै गाह्रो मानिरहेको थियो। तर त्यसको विकल्प भने हामीसँग थिएन। बाइक धक्का हानेर भए पनि हामी घान्द्रुक पुग्नै पर्ने थियो। तर धेरै गाह्रो हुँदै पनि फाइनल्ली हामी घान्द्रुक आइयो। हामी बस्ने होटलमा त झन् मोबाइलको लाइट नै बालेर पुग्नु पर्यो। 7 8 26 नरे रे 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 नन्नारी नन्नारे रे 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 हुरुरु। नेक्स्ट डे भने मर्निङ भ्यू हेर्नको लागि हामी बिहानको 4:30 बजे नै उठ्यौं। गाउँतिरको भ्यू हेर्दा अँध्यारो नै देखिन्थ्यो भने हिमालले भने आफ्नो मुहार उज्यालो देखाइसकेको थियो। उदाउँदै गरेको घामसँगै सेतो हिमाल सुनको थुप्रो जस्तै देखिन्थ्यो। केही समय हामी हिमालको दृश्यसँगै रमायौं। हिमाल ठ्याक्कै पछाडि आउने गरी फोटो भिडियो पनि बनायौं। हिमालको दृश्यले मन अगाए पनि पेटले भने ब्रेकफास्ट लिन भनिरहेको थियो। सोही अनुरूप त्यहाँको लोकल ब्रेड, अन्डा, आलु ग्रेभी र चिया लियौं। ब्रेकफास्ट पछि भने हामी त्यहाँको गाउँ डुल्न गयौं, जहाँ प्रत्येक घर होटलको रूपमा विस्थापित भएको थियो भने सबै घरमा फुलबारी नै बनाइएको थियो। प्रत्येक घरमा फुलबारी बनाइएको कारणले होला गाउँ अझ झन आकर्षित देखिन्थ्यो। अझ त्यहाँको लोकल मार्बलले बनेको घर सो ब्युटिफुल। अनि त्यहाँ हिँड्ने बाटो त झन मिलाएर पातला ढुङ्गा बिछाइएको थियो। घुम्दै घुम्दै हामी म्युजियम पनि पुग्यौं। त्यहाँको सबै दृश्य हेरिसकेपछि भने हामी बसेको होटलमा आएर सबै दायित्व पुरा गरी घान्द्रुकलाई मुटुमाथि ढुङ्गा राखी बिदाई गरेर हाम्रो जम्बो टोली नै फर्कियौं। अब हजुर समक्ष पनि बिदा माग्दै नेक्स्ट पार्टमा भेट हुने बाचा गर्दै यहाँ समक्ष हामी पनि बिदा हुन्छौँ। धन्यवाद।